नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानल कृषक मनमा स्वागत छ। यसमा हामीले बालीमा सताएका विभिन्न किरा र रोगको जानकारीका साथै त्यसलाई न्यूनीकरण गर्ने विधिहरू प्रस्तुत गर्छौँ। यस अगाडिको भिडियोमा हामीले कागती परिवारको जातहरूमा लाग्ने खरिटे रोग अर्थात् साइट्रस क्यान्करको बारेमा विभिन्न जानकारी दिएका थियौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्न अनि सुन्न छुटाउनु भएको छ भने तल रहेको डिस्क्रिप्सन बक्समा गई त्यहाँ रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। आज पनि हामी यस चौथो श्रृङ्खलामा विभिन्न तरकारी तथा फलफुलमा लाग्ने लार्वा किरा अथवा टोब्याको क्याटरपिलरको बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। यस किराको वैज्ञानिक नाम स्पोडोप्टेरा लिडुरा हो। यसले विभिन्न खालको तरकारी बालीलाई आक्रमण गर्दछ, जस्तै गोलभेडा, आलु, बोडी, बन्दा, काउली आदि। यो किरा रात्रिचर भएकोले बेलुकी पक्क बढी सक्रिय देखिन्छ। निकै खन्चुवा स्वभावको लार्वाले बालीलाई धेरै नै नोक्सानी पुर्याउने गर्दछ। वयस्क पुतली खरानी रङको हुन्छ। यसको अगाडिको पखेटाको छेउछाउमा सेतो लहरी ढाँचाको धब्बा हुन्छ भने पछाडि पखेटा पारदर्शी खालको हुन्छ र यसमा धेरै खैरा धर्साहरू हुन्छ। वयस्क पुतली भाले हो कि पोथी हो भनेर छुट्याउन अगाडिको पखेटा हेर्नुपर्छ। पोथीको पखेटा प्राय भालेहरूको भन्दा ठुलो हुन्छ। जीवन चक्रलाई चार भागमा बाँड्न सकिन्छ। ती हुन् फुल अवस्था, लार्वा, प्युपा र वयस्क। वयस्क पुतलीले बोटको पातमा समूहमा फुल पार्छ, जहाँ सयौँको संख्यामा फुलहरू हुन सक्छ। करिब 2-3 दिनभित्र फुलबाट लार्वा निस्कन्छ। लार्वाको रङ उमेर अनुसार बदलिएको पाइएको छ। भर्खरको लार्वा फिक्का हरियो रङको हुन्छ भने पूर्ण विकसित लार्वा भने गाढा हरियो वा खैरो पनि हुन्छ। ठाडमा चम्किलो पहेँलो धर्को यसको विशेषता हो। तर अन्य लार्वामा भने यसमा झुस पनि हुँदैन। लार्वाको 6 अवस्था पूरा भएपछि मात्र यो प्युपामा जान्छ। यी सबै चरण पार गर्नको लागि 2-3 दिन जति लाग्छ। प्युपा चरण भने माटोमा पूर्ण हुन्छ। प्युपा बनेको करिब 7-10 दिनपछि वयस्क पुतली बनेर निस्कन्छ। यो किरालाई उष्णकटिबन्धीय क्षेत्र र समशीतोष्ण लाभदायक हुन्छ अनि 15-35 डिग्री सेल्सियस तापक्रममा पनि सजिलै बस्न सक्छ। 25 डिग्री वरपरको तापक्रमले यसलाई लाभान्वित बनाउँछ। वयस्क बनेर निस्केको 2 दिनदेखि यसले फुल पार्न थाल्छ। सामान्यत यसको जीवन चक्र 1 महिनामा सकिन्छ, तर यदि जाडो मौसमको समय हो भने 1 महिनाभन्दा बढी र गर्मी महिना हो भने 1 महिना अगावै पनि सकिएको पाइन्छ। यस किराले देखाउने असरहरू। भर्खरै निस्किएको लार्वाले समूहमा पातको तलको सतह कोतरेर खान्छ र यसले पातको तन्तु समेत खोतलेर खान्छ भने अलि विकसित लार्वा भने छरिएर पातमा, फुलमा, पाकेको फलमा आक्रमण गर्छ। लार्वाहरू दिउँसोको समयमा बोट वरिपरिको जमिन मुनि लुकेर बस्छन्, तर रात परेपछि सक्रिय रूपमा खान थाल्छन्। यो साह्रै नै खन्चुवा स्वभावको हुने हुनाले यसले आक्रमण गरेको बोटको केवल हाँगा र डाँट मात्र बाँकी रहन्छ। जब बोटले फल दिन थाल्छ तब भने यसको लार्वा फलतिर जान्छ र फलमा प्वाल बनाई भित्र छिर्छ। लार्वाले फललाई भित्रबाट खान थाल्छ र यसको विकासको चरण भने फलमा नै पूर्ण हुन्छ। लार्वा पसेको फल समय नपुग्दै पाक्दाखेरि गिलो भए जस्तै हुन्छ। यसका रोकथाम र व्यवस्थापन। यस किराको क्षति कम गर्न हामीले एकीकृत शत्रु जीव व्यवस्थापनका उपायहरू अप्नाउनु पर्दछ। यस किरालाई चराले खाने भएकोले बारीमा चरा बस्न मिल्ने ठाउँ बनाउनु पर्छ। सकेसम्म बालीलाई खडेरीबाट जोगाउन नियमित सिँचाइ गर्नुपर्छ। यदि प्रमुख बाली गोडबेला हो भने बालीमा यस किराको प्रकोप कम गर्न अन्य बोट बिरुवा जस्तै सूर्यमुखी फुल, क्यास्टरको बोट, पिँडालुहरू सँगसँगै अथवा वरिपरि लगाउन सकिन्छ र यसको साथसाथै यस किराले नरुचाउने बोट जस्तै तुलसी पनि लगाउन सकिन्छ। बालीको समय समयमा निरीक्षण गरिरहने र यदि अन्डा अथवा लार्वाहरू देखिएमा बटुलेर राम्ररी व्यवस्थापन गर्नुपर्छ।
अन्य किरालाई जस्तै यस किराको वयस्कलाई पनि फेरोमोन अथवा स्पोडोल्योर पासो अथवा लाइट पासो बनाएर नियन्त्रणमा लिन सकिन्छ। पिपा चरण जमिनमा लुक्ने भएकोले जमिन गहिरो जोत्नुपर्छ। यस किरालाई नियन्त्रण गर्न निममा आधारित विषादी मार्गोसोम 0.03% अर्थात् 5 मिलिलिटर 1 लिटर पानीमा मिसाई प्रयोग गर्नुपर्छ। यदि बजारमा विषादी उपलब्ध नभएको खण्डमा घरैमा पनि हामीले निमको पातलाई पानीमा उमालेर झोल बनाएर प्रयोग गर्न सकिन्छ। प्याङ्गामिया ग्याब्रा अथवा करङ्गा करङ्गीको बिउ कुटेर निस्केको तेललाई पनि प्रयोग गर्न सकिन्छ। जैविक रोकथामको कुरा गर्नुपर्दा एनपिभी न्युक्लियर पोलिहाइड्रोसिस भाइरस अथवा ब्यासिलस थुरिजियान्सिस ब्याक्टेरिया 1 ग्राम प्रति लिटर पानीमा मिसाई 25 लिटर पानी प्रतिरोपणी बालीमा अन्डा तथा लार्वाको प्रयोग गर्न पनि सकिन्छ। यी ब्याक्टेरिया अति संवेदनशील हुने भएकाले प्रयोग गर्दा सोझै काम पर्ने गरेर प्रयोग गर्नुहुन्न। माथि उल्लेखित विधिबाट किराको रोकथाम नभएमा हामीले सँगसँगै रासायनिक विधिको पनि प्रयोग गर्न सक्छौँ। रासायनिक विषादीतर्फ हामीले तुलनात्मक रूपमा सुरक्षित खालको विषादी जस्तै इमेमेक्टिन बेन्जोएट 5% एससी 2 ग्राम 15 लिटर पानीमा मिसाई 7 दिन बिराई 2 पटक राख्नु पर्दछ। त्यस्तै गरी डस्ट कार्बराइल 5% डिपी @20-25 केजी पर हेक्टर अथवा फेनबेलरेट 20% इसी @2 मिलिलिटर प्रति लिटर पानीमा मिसाई 7 दिनको फरकमा 2 पटक राख्नु पर्दछ। हामीले लार्वालाई लोप्याउनको लागि 10 किलो चामल अथवा गहुँको ढुटोमा 1 किलो भेलीलाई मिसाई माटोमा प्रयोग पनि गर्न सक्छौँ। हजुरहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कमेन्ट बक्समा हजुरहरूको अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। हामी र हाम्रो भिडियोसँग यसरी नै बनिरहन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै किसानहरू समक्ष पुर्याउनको लागि मद्दत गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। हामी अर्को साता फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, कृषि कर्मलाई माया गरिरहनुहोस्। हवस् त, नमस्कार।